ल अब हामी सुरु गरौँ है। सर्वप्रथम पहिला सबैलाई अनि अ, हार्दिक नमस्कार टसितेले भन्न चाहन्छु। अ, अब अस्ति नै हामी धर्मदेशन चाहिँ अ, अ, गरेको थिएँ अनि यो बिचमा चाहिँ म भारत इन्डियामा जानुपर्ने त्यसो भयो। अब अहिले फेरि हामी अ, मेरो यो धर्मदेशन चाहिँ फेरि हामी सुरु गरेर चाहिँ अ, जाने हो। अब आज चाहिँ हामी पहिल्यै जस्तो गरेर चाहिँ पूर्वाभ्यास, मूल विषय, अन्तिमको प्रार्थना तिनद्वारा धर्म अनि प्रवचन र सुन्ने गर्ने। त्यसो कारणले अब सबैले पहिला पूर्व अभ्यास अ, प्रार्थना राम्रो गरिदिनुहोस्। नमो दस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि सांगे जो दोंजो ये जो नामला चांजो बारदो दाने के जोंजे दागे चुशे गेबे चोनम डोला बेंजर zange ru barajo सांगे जो दोंजो ये जो नाम चांजो बारदो दाने के जोंजे दागे चुशे गेबे चोनम डोला बेंजर सांगे ru barajo सांगे जो दोंजो के चोनम ला चांजो बारदो दाने के जोंजे 다예 취신계배 초남 로라 벤저르 상게 로바라쇼 심젠 담젠 대와단 대외 교단 덴바르 규지 심젠 담제 동알단 동알게 교단 대와르 심젠 담제 동에 매벤 대와단 멘라와르 규지 심젠 담제 예린 차단 예단 Tanyamla nebara gyuru chi penden junen tenba tarchinge tenzenge bo tamje kungkamsa Lujin gunlan digin jungen ne sange tenba tado ge gyuru chi सर्वप्रथम आज यहाँ बौद्ध धर्म परिचय समाजद्वारा आयोजन गर्नुभएको जुम इन्टरनेट मार्फत धर्म देशना सुन्नको लागि उपस्थित भएको सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। अब अहिले हामी पूर्वाभ्यास चाहिँ सक्यो। अब मूल विषयमा चाहिँ प्रवचन गर्न चाहन्छु। अब पहिला अहिलेसम्म हाम्रो यो जुमद्वारा प्रवचन दिने चाहिँ मैले अलिकति यहाँ तपाईहरुलाई याद हुनुको लागि भन्न चाहन्छु। हामीले पहिला चाहिँ बुद्ध धर्मलाई अनि
चिन्तन गर्ने, सुन्ने, चिन्तन गर्ने, ध्यान अभ्यास गर्यो भने लाभ के छ भनेको विषयमा भन्ने थिए। अनि दोस्रोमा चाहिँ हामीले धर्म गर्नुपर्छ र गर्नु सक्नेको कारण अनि कारणको विषयमा मैले धर्मदेशन गरेँ। तेस्रोमा चाहिँ अनि बुद्ध शाक्य मुनिले अनि धर्मदेशन कसरी गर्नुभएको त्योद्वारा बुद्ध शाक्य मुनि भने चाहिँ के हो, कस्तो हो, उहाँको ज्ञान गुण के हो भनेको विषयमा परिचय चाहिँ मैले गरेँ। चौथोमा चाहिँ अनि श्री अनि 17 नलेन्द्र पण्डितहरूको विषयमा परिचय चाहिँ गरेँ। अनि त्यो सँगै धर्मको ध्यान अभ्यासको विषयमा पनि अनि बौद्धको ध्यान अभ्यास भन्ने सामान्यमा कस्तो हो भनेको विषयमा परिचय गरेँ। अनि एउटा गुरु थाप्यो भने त्यो गुरुलाई कसरी अनि हामीले विचारद्वारा अनि कार्यद्वारा अनि कसरी उहाँलाई अनि खर्च त्यहाँबाटै आश्रित कसरी गर्ने भनेको विषयमा भने। अनि त्यस्तै गरेर अनि अन्तिममा चाहिँ अनि एक दिनको भित्र दैनिक ध्यान अभ्यास गर्ने तरिका छोडकरीमा चाहिँ मैले तपाईँहरूलाई आगम व्याख्याहरू सबै अनि गरेको हो। यहाँसम्म चाहिँ अहिले यो जुमद्वारा मेरोदेखि धर्म प्रवचन भनौँ धर्मदेशन चाहिँ अनि जम्मा 7 दिन हामीले 7 चोटि त्यो भइसक्यो। अब आज चाहिँ आजदेखि नै अब बौद्ध धर्मको विषयमा परिचय मात्र नभएर परिचय पनि हुने अनि ध्यान अभ्यास पनि हुने अनि त्यसको लागि चाहिएको आगमहरू पनि दिने गरेर चाहिँ आजदेखि नै चाहिँ अलिकति अनि धर्मदेशन चाहिँ बृहत रूपले गर्ने भनेको विचार चाहिँ भयो। त्यही अनुसार अनि आजदेखि त्यो सुरु गर्ने हो। अब आजको चाहिँ शीर्षक के हो भनेदेखि सार्थक मानव जीवन प्राप्त हुनु दुर्लभ भन्ने। तपाईहरुले यहाँ पावर पोइन्टमा हेर्नुहुन्छ, यहाँ छ नि शीर्षक चाहिँ के रहेछ भनेदेखि सार्थक मानव जीवन प्राप्त हुनु दुर्लभ भनेर त्यसको विषयमा चाहिँ भन्छु। अब यहाँ मैले के भन्नु चाहन्छु भनेदेखि अघि मैले भनेको जस्तो एकमा हामीले अनि त्यो हामीले प्राप्त भएको यो सार्थक मानव जीवन भन्ने चाहिँ कस्तो हो भनेर चाहिँ त्यसको विषयमा अनि हामीले थाहा हुनुपर्छ। त्यस कारणले त्यसको विषयमा प्रवचन दिनुपर्ने, व्याख्या गर्नुपर्ने त्यो पनि गर्ने। त्यो सँगै यो धर्म भन्नेको, धर्मको शिक्षा, धर्मको ज्ञान भन्ने चाहिँ मनलाई लाग्नुपर्छ। मनलाई आफ्नो काया वाक् चित्त अनि विकास हुनुपर्छ, त्यसलाई फाइदा हुनुपर्छ। खास गरेर मनको सोच त्यसमा विकास हुनुपर्छ। त्यसो कारणले यो सँगै मैले अनि तपाईहरुलाई यो सार्थक मानव जीवन प्राप्त हुनु दुर्लभको विषयमा व्याख्या गरेर
यसरी विचार त्यो जानकार भइसकेपछि यसरी विचार गर्नुपर्छ यसरी सोच्नुपर्छ भनेर चाहिँ मैले त्यो पनि तपाईँहरूलाई नि भन्ने हो त्यो भयो भने अनि त्यो अनि सोच चाहिँ जो व्यक्तिले अहिले धर्म सुन्नु हुने जो व्यक्तिले त्यो सुनेर साँच्चै नै आफ्नो घरमा यसरी विचार गर्यो भने अनि मनको भित्र अनि सोच अलग्गै एउटा हुन्छ ए मैले यो जीवन चाहिँ खेरो गर्नु नहुने रहेछ है मैले यस्तो जीवन राम्रो प्राप्त भएको त्यो चाहिँ प्रयोग राम्रो गर्नुपर्ने रहेछ है मैले धर्ममा लाग्नुपर्ने रहेछ है भनेर आफ्नो चित्तको माथि यस्तो राम्रो राम्रो सोच विचार आएर आफैले आफैलाई धर्ममा लाग्नु दिने त्यस्तो अनि गर्न सक्छ त्यसो कारणले यो मनको भित्रदेखि नि कसरी विचार गर्नुपर्छ त्योहरू पनि म भन्न चाहन्छु अनि अघि भनेको जस्तो अनि आजदेखि अब यहाँ सुन्ने धर्म देशन सुन्ने अनि सुन्नेहरूमा मेरो अब चेला भनौँ अनि त्यो धेरै नै छ त्यसो कारणले अनि उहाँहरूको लागि पनि आगमहरू दियो भने धेरै फाइदा हुन्छ जस्तो लाग्छ त्यस्तो गरेर चाहिँ हामी जाने हो अब पहिला चाहिँ आज सुरुवातमा आगम पहिला चाहिँ दिन चाहन्छु आजका त्यो आगम चाहिँ नलिन्द्रको पण्डितता अनि नलिन्द्रको पण्डितता नागार्जुनले बुद्ध शाक्य मुनिलाई अनि 12 लीलाद्वारा अनि प्रार्थना गरेको अनि एउटा के भन्छ स्तुत एउटा छ अनि त्यसको नाम चाहिँ थप्के थुक्छिमा भन्छ त्यसको आगम चाहिँ म पहिला दिन्छु 마선지메제라 버르지 마제명아를 오니 소소라를 이시주 바 두순게비 요나 차절로 넘어 하이게들로 내진기 좀보다다 미게난도 조하군이잖아 지금 뭐 담지게도 다기 주된도 마나가더냐 메신저 담지게 된도 다기 토절라는 내가 양도반 조배성이 연구하는 분이 진행해 더벌자 대 더벌자배 제도 담배 제생에 꿀꿀죽에 좀 많은 주소라만 담배 차리신제 바라쇼 뜸배 제바 중일로 때바 탑게 투치만 쇼소 आगम सुन्दाखेरि चाहिँ अनि निन्द्र लाग्नु हुँदैन निन्द्र लाग्यो भनेदेखि त्यो आगमहरू चाहिँ कानमा सुन्दैन त्यो कारणले त्यो छुटिन्छ आगम छुटिन्छ त्यसो कारणले आगम नछुट्नुको लागि अनि निन्द्र चाहिँ त्यो लाग्नु हुँदैन राम्ररी सुन्नुहोस् 탑ye 도제 샤게 레조론 신게 메도 되게 봉종 세르게 lumbo 따부른 집에 샤게 개부 켜라 차절 관계 당부를 장조 투게네 소나 이시 총년 조지지 되들은 제반 가전 로와의 공교를 켜란다기 떠버리게 하남된 전두에 되게는 할레반네 랑첸 따르시시 레글라스네 하무 규주메 솜수 주바른 제라 자절론 나와 주조 샤게 세번에 따실룸 비세도 담배 상다까진 기도 천조 장주 릭소니에 자절로 쉬는 dobde 미 생게 안가 뭔가 다른 규제리 기워 책발처럼 살제네 된다 매번 제라 자절로 지딘 초도 텀브레 차와다 카나마도 방지로 조모 코르단데 타바 개바이 게세 경우를 제라 자절로 거래 자원 영보 밀세네 캠네 존에 칼라세네 최대 남도 정도 예랭에 rabdo choran zela chazelo zwenbe changju rubar gonne neran zanen damdo lurudo kawachi sunju tarchembe samde chongyen zela chazelo thoma menen beba tönyeje maganda ye changju shingjundu kinjumyu ngombar sangene
장준 조반 자라 차제로 투진 rol라 녀도 생내네 와라나 셀라소 내조도 추교 콜로코네 되잖아 태바숨랑 거제 차제로 신경고와 년바 차르주지 모디 뜸바 주달 해진소 그러문지기 유도 되남도 투바 유레 게라 차제로 세바숨나 빼매 연대기 년도 여바 추주 정보대 화면로와 꾼게랍 줘봐 땜바게 버른zel라 차제로 레로처럼 출로 꿀제지 자조 중에 사실 장모로 치면도지 답이 구시네 양년다 원zel라 차제로 양당에도 지과 매제다 마음 심준선은 도제지 등에도네 링세만로 고동 차겐zel라 차제로 양사마 탑기 두지마고 아감 따방을레 프랍다 보여 아보 아무로 부다 다르마마 아니 부다 다르마고 샤스나르레 뜸바 어 어, 부다 다르마고 샤스타 사반다 툴로 부다 샤케모니오 아보 와고 아니 또 아일레 स्त्री को आगम चाहिँ मैले दिइसकेँ तपाईहरुले प्राप्त भएको छ अब सल्लाहपल खर्च अब बुधबारमा यो बुद्धिस्ट आचार्य त्यसको मैले यो तिप्तीमा धर्मदेशना गरेको त्यो चुन्जुक भन्छ त्योहरू चाहिँ अनि गिसिङेजुले नेपालीमा अनुवाद गरेर चाहिँ त्यो गर्दैछ तपाईहरु व्याख्या तपाईहरुले सुन्दैछ नि अब यो के भन्छ बुद्धिस्ट आचार्य त्यसको अनि त्यो शान्ति देवाले लेख्नु भएको त्यसको आगम चाहिँ मैले तपाईहरुले दियो भने अनि त्यस तपाईहरुलाई त्यो पढ्नुमा अनि राम्रो हुन्छ त्यसको कारणले त्यसको आगम चाहिँ आज अलिकति जति सक्दो अलिकति दिन्छु बाँकी पछि फेरि दिने ग्या गरे केदो बुद्धि सातो आचार्य अवतारा पे केदो चांजु सेंबे चबाला जुबा संगेदा चांजु संबा तमजेला चाचे लो देशे जुगे 공아 세제다 차유군로 그거를 차제데 देशे 세계 domla 주반 롱션도르드 내내 저버자 왠지 맞죠 원연들죠메 대표를 개방달라 요메 대저 신된 상방 달라메 랑게 예라고 금지 예대삼 개와 금지를 다기 대외슈 대다기 야리시 페르교라 다다 개와냠바 신계장 지대대다 토나 대연교 대조되는 예벌 신도가 기비된로 토벌 교발라 갈된데라 변방만로나 치대 양다 조와 갈란교 제대로 점오면은 찌로는 로교 계제라나 뜸바라 대제 상계 투 연결하는 지대 선함로를 당가중 대대개와 냠중 일하다 대바도제 신도면서바 대년 조배 장주 설명바 계제 강의 세계 넘버교 개바도마라고 제바이 통화남기 등의 편말 되는 세명계의 선함 대조달라니도 토벌제 시베동에 자라 좀더 심제 미대 세반도 받아 대망자라 저번도에게 장주 심겼다도 땅미자 자주 심계교나 기지기 코에 쩔었다면 냠다는 대신한게 세주 지대할 하미르제베 차자기 세규지에 남바 초다고 메잔르데라는 계획 그런제는 다음에 교회 자주 심제 자와라 된 로에데 집에 세면을 레버 요소 다나 렌제베 로에 내단 저번도 리제 장주 심내 때버서 개화신교 추진 신도는 드부게네 세버 교환이 자주 심계 주제다 드부집에 메세페와 요 드바신도 메세잖아요 팔라테네 지바 전보다 강라테네 유교도 대라 바제는 기 지메데 되네 되데 메신 디제는 기지지겠냐 그래서 봐 대표면 빠도면 참고 로단 덴베 노상셰 야사마 아자 디고 아부터 빠치사이 아니 빠치 딘수 아금 अब आजका त्यो आगम चाहिँ दिने चाहिँ यतिमा राख्छु अब हामी यो के अरे सार्थक मानव जीवन प्राप्त हुनु दुर्लभको विषयमा अनि प्रवेश गर्छु अब यहाँ छ नि तपाईहरुले यहाँ पावर पोइन्टमा पनि हेर्दै गर्नुस् थाङ्बो थेन्जुर के अरे पहिलो सार्थक मानव जीवन प्राप्त हुनु दुर्लभ चाहिँ भनेको छ
हो अब पहिला हामीले यो मनमा राख्नुस् हाम्रो धर्ममा बुद्ध धर्ममा एउटा चाहिँ के छ भनेदेखि सार्थक मानव जीवन प्राप्त हुनु दुर्लभ भनेको विषयमा अनि धर्मदेशन चाहिँ गर्छ है। अब यो धर्मदेशन भनौँ धर्म चाहिँ अनि कसरी भएको यो धर्म चाहिँ बुद्ध शाक्यमुनिले कसरी उहाँले धर्मदेशन दिनुभयो यसको विषयमा अब त्यसमा पहिला दोतर भनेको छ यहाँ। अब दोतर भने चाहिँ सूत्र अनुसार भनेको छ। अब यो सूत्र चाहिँ हुनु त धेरै छ तर एउटा चाहिँ छुटिम याङ थपर दिम्बी दो भने त्यो चाहिँ तपाईहरु सबैलाई पहिला मैले अनि त्यसको त्यो चाहिँ मैले भनिसकेको छ। अहिले अलिकति याद दिलाउँछु। गेलोङ था शेपाने डिप सोनिछि छेइन्दुजेनन्दर तेम्बे तेम्बाया नेबर जिबरग्युन चिछि सुन्जुद तुल्ला तेम्बे दुबर मेछे मिलुने 신도 녀버까나 대통령 개위 때말로도 중앙에 년에 달베도는 믿음을 교다래 결혼다 쏟아져진 치환이 라이 추진년이 치환이 되다 마이노 대지지르셔는 쏟아져진 치환이 겨와 딩이 세세벌 교육이 추진년이 치환이 겨와 분들 개이 보도 리더진 대화반 나바도원 점은 소녀월이 교로 받아라 부터 시작해 문일래 아니 에소리 아니 받는 바고 차 대사이 건규르고 비다차 아버 बुद्धले अनि अहिले यो सार्थक मानव जीवन प्राप्त हुनु दुर्लभको विषयमा यसरी उहाँले भन्नु भएर अब त्योहरू सबै छोटकरीमा अनि यो के रे छोटकरीमा अनि शान्ति देवालले अनि बुद्धिस्ट तत्त्वाचार्यमा के कसरी अनि भन्नुभएको छ भनेदेखि यहाँ नेपालीमा छ नि है छान सम्बत यो मनुष्य जीवन प्राप्त हुनु अति दुर्लभ छ भन्ने एउटा। त्यसपछि पुरुषार्थ कछ पुरुषार्थ सिद्धि गर्ने अवसर प्राप्त भएको बेला भनेको छ। त्यसपछि चाहिँ यदि ये जीवनमा लाभकारी कर्म गरिएन भने अनि पछि यसको सम्यक सम्पत गर्छ कहाँ पाइन्छ भनेर चाहिँ यसरी हो। अब यो नेपालीमा यसरी भनेछ। अब मैले यो चाहिँ सजिलो भन्यो भने कसरी हो भनेदेखि अहिले हामीले पाएको सार्थक मानव जीवन प्राप्त भएको त्यो चाहिँ अनि धेरै गाह्रो हो भनेको छ। ठेन्जोर दिने यहाँबाट सिन्धुका अब यस्तो मानव जीवन पाएर अनि आफूले पनि फाइदा हुने अरूलाई पनि फाइदा हुने गरेर अब त्यो पनि बुद्धिचितद्वारा आफू र अरूलाई फाइदा गर्नु सक्ने यस्तो मौका अनि पाएको छ भनेको के बिथिनु थोरै के वाला खालि देला फेम्बा मडुमना यदि हाम्रो अहिले पाएको अनि जीवनमा हामीले बुद्धिचितद्वारा आफू र अरूलाई फाइदा अनि नगर्यो भने पछि यस्तो अनि जीवन चाहिँ फेरि पाउनु धेरै कठिन हो गाह्रो भनेको यहाँसम्म चाहिँ यो शान्ति देवालले भन्नुभएको त्यो चाहिँ त्यो हो। अब त्यही जस्तो गरेर चाहिँ क्यासे लाले सुन्दिमा भने त्यसरी भनेको छ। अब यो चाहिँ नेपालीमा चाहिँ अनि भनेको चाहिँ यसरी छ। अब यो चाहिँ नपढौँ। अब मूल चाहिँ शान्ति देवालले भन्नुभएको त्यो हो। त्यो मैले भन्यो त्यो र यसमा अनि एउटै हो
धेरै फरक छैन। अब यसमा अलिकति थापेको के थापेको छ भनेदेखि मानव जीवन यस्तो पाएको बेलामा हामीले अनि बुद्ध धर्मलाई अनि सुन्ने, चिन्तन गर्ने अनि ध्यान अभ्यास गर्नुपर्छ भन्ने त्यो चाहिँ यहाँ थापेको छ। नत्र अरूहरू चाहिँ एउटै हो। त्यसो कारणले यो चाहिँ मैले छोटकरीमा चाहिँ यसरी भन्नु। अब यहाँसम्म चाहिँ के हो भनेदेखि अघि मैले भनेको जस्तो सार्थक मानव जीवन प्राप्त हुनु दुर्लभको विषयमा कङ्ग्युर तेङ्ग्युरहरूमा यसरी भनेको छ। झ्यासेलालले सन्धुमा 37 जिन पुत्र चाहेमा अनि यसरी भनेको छ भनेर चाहिँ अनि भनेर अब यसको विषयमा हामीले अनि जानकार हुनु पर्यो, त्यसको के अरे ज्ञान शिक्षा प्राप्त हुनु पर्यो। त्यो सँगै हामीले त्यसको विषयमा कसरी विचार गर्नुपर्छ, ध्यान गर्नुपर्छ, अभ्यास गर्नुपर्छ त्यो पनि हामीले जानकार हुनु पर्यो। त्यसमा चाहिँ तीन विषय व्याख्यामा तीन विषयद्वारा हामीले विचार गर्नुपर्छ। अब यो चाहिँ भन्छु सम्बुद्धमा दिशेवाला सोम थेन्जुरुङ सोम थेन्चवा नेकावा हो। अब यहाँ छ नि यसको व्याख्यामा 3 भनेको छ। पहिलो नम्बर 1 पहिलोमा चाहिँ क्षण सम्पदको परिचय पहिचान, क्षण सम्पदको पहिचान भन्ने चाहिँ एउटा, यो चाहिँ थेन्जुरुङ हुँसोमा भनेको। दोस्रोमा चाहिँ क्षण सम्पदको महाअर्थ त्यो अर्थ भनेको चाहिँ थेन्जुर थेन्चेवा है। अनि तेस्रोमा चाहिँ दुर्लभ क्षण सम्पद भन्ने चाहिँ हो। यो तीनटा विशेष। अब यो अहिले भनेको सार्थक मानव जीवन प्राप्त हुनु दुर्लभको विषयमा यदि हामीले त्यसको शिक्षा ज्ञान प्राप्त हुने र त्यसको विषयमा ध्यान अभ्यास गर्ने हो भनेदेखि यो तीनटा चाहिँ पढेर जानकार गरेर यसरी हामीले विचार गर्नुपर्छ, सम्झिनुपर्छ। अब त्यसमा पहिलो चाहिँ के रहेछ भनेदेखि थाङ्बोला है। पहिलो चाहिँ के हो भनेदेखि अब यो पहिलोमा चाहिँ हामीले थेलवा गे जोरवा चु भनेर चाहिँ अनि 8 क्षणको पहिचान भन्ने चाहिँ थाहा हुनुपर्छ। अनि दोस्रोमा चाहिँ 10 सम्बन्धको पहिचान भन्ने 8 क्षणको पहिचान र 10 सम्बन्धको पहिचान भन्ने यो जम्मा 18 हुन्छ। त्यो चाहिँ हामीले थाहा हुनुपर्छ। थेन्जुर्गी छे चोप्के भनेर त्यो हो। अब त्यसमा पहिला 8 क्षणको पहिचान भने चाहिँ के हो भनेदेखि पहिला यो नरक लोकमा जन्म लिनु भन्ने एउटा। दोस्रोमा अनि प्रेतमा जन्म लिनु, पशुमा जन्म लिनु, दीर्घजीवी देवताको रूपमा जन्म लिनु। अनि 5मा चाहिँ सीमन्त ठाउँमा जन्म लिनु। 6मा चाहिँ लाटो वा मूर्ख बाहिर जन्म लिनु। अब 7मा मिथ्या दृष्टि ग्रहण गर्ने। 8मा चाहिँ बुद्ध शासन नभएको ठाउँमा
जन्म लिने गरेर, यहाँ सुन्नुहोस् है, जन्म लिने गरेर 8 यहाँ छ नि 8 दोष रहित जन्मलाई छन् भनिन्छ भनेको छ। त्यसो कारणले यो 8वटा अनि 8वटा चाहिँ दोषमा राखेर 8 दोष रहितका अनि मान्छेको जीवन यस्तो एउटा प्राप्त भयो भने त्यसलाई चाहिँ के भन्छ भनेदेखि हो 8 क्षणको पहिचान भने त्यो। अब यहाँ मैले तपाईहरुले विचार राम्रो गर्नुस् त। नम्बर 1 मा नरक लोकमा जन्म लियो भने के छ ल। अब अहिले हामी मान्छेको अनि जीवनमा छ नि, यदि हामी नरक लोकमा जन्म लिनु भने त्यो भयो भने लियो भने हामीले अब धर्महरू गर्नु सक्दैन। त्यही जस्तो गरेर दोस्रो प्रेतमा जन्म लियो भने धर्म गर्नु सक्दैन। अब तपाईहरु त्यसमा हेरेर बस मैले व्याख्या गर्छु। त्यस्तै गरेर पशुमा जन्म लिने, त्यस्तै गरेर दीर्घजीव देवताको जन्म लिने, त्यस्तो गरेर अहिले 8वटा छ नि, त्यो 8वटा त्यो 8वटामा हामीले जन्म लियो भने हामीले धर्म गर्न सक्दैन। त्यस कारणले त्यो 8 दोष रहित मान्छेको रूपमा हामी जन्म लिएको कारणले हामीले यदि हामीले धर्म गर्न चाह्यो भनेदेखि, धर्म सुन्नु चाह्यो भनेदेखि सुन्नु सक्छ, धर्मलाई चिन्तन गर्नु सक्छ, धर्मलाई ध्यान अभ्यास पनि गर्नु सक्नु हुन्छ। त्यसो कारणले यो 8वटाहरू सबै सम्झेर विचार गरेर म यस्तो यस्तो यो 8वटा दोष भएको अनि त्यसमा चाहिँ जन्म नलिएको चाहिँ धेरै राम्रो भएको रहेछ। यदि त्यसमा जन्म लियो भनेदेखि त मैले धर्मै गर्नु नसक्ने रहेछ। त्यो नभएर म अहिले 8 दोष रहित अनि मान्छेको जीवनमा यसरी अनि जन्म लिएको कारणले मैले धर्म गर्नु सक्ने यस्तो मौका पाए रहेछ। त्यो चाहिँ धेरै राम्रो रहेछ भनेर आफ्नो मनले यसरी राम्ररी विचार गर्नुपर्छ। त्यस्तो गर्यो भनेदेखि अनि मनको भित्र मैले मानव जीवन यस्तो पाएको चाहिँ धेरै राम्रो रहेछ भनेर जानकार पनि हुने, त्यो सँगै सँगै खुसी भएर ओहो म धर्ममा लाग्नु पर्ने रहेछ भनेर त्यस्तो सोच हुन्छ। यसरी हाम्रो मनलाई धर्ममा के अरे धर्ममा ठुलो नमानेर अनि मन चाहिँ अधर्ममा अनि त्यो अकुशलको कार्यमा चिजमा अनि यसरी मन जान्दाखेरि तुरुन्त योहरू सोच्नु सक्यो भने, विचार गर्न सक्योदेखि त्यो मन चाहिँ तुरुन्त तानेर अनि धर्ममा लाग्नु सक्ने हुन्छ। त्यो कारणले हाम्रो सोचमा धेरै फाइदा हुन्छ एउटा। अब त्यसपछि सम्बोधा लेबेमा जोरबच्चु भन्छ। जोरबच्चु भन्ने चाहिँ यहाँ नेपालीमा चाहिँ यसरी लेखेको छ है। दोस्रो 10 सम्पदको पहिचान भनेर त्यो योलाई जोरबच्चु भन्छ। अब दोस्रो 10 सम्पदको पहिचान भने चाहिँ जोर्पा भने चाहिँ आफूलाई धर्म गर्नुको लागि फाइदा हुने थुम्बेकियल खर्च अनुकूलहरूलाई अनुकूल प्रति त्यसलाई भन्छ। अब त्यसमा 10 छ। 10 मा चाहिँ पहिला यो हो मनुष्यत्व जोस
सम्बुद्ध लेबीमा मिबा भन्छ मिङी भनेको छ आफै मान्छे भएको पनि धेरै ठुलो हो एउटा अब दोस्रोमा चाहिँ के भनेको छ भनेदेखि अ, मध्य देशमा जन्म भनेको छ मध्य देशमा जन्म भन्ने चाहिँ जहाँ अनि भिक्षु र भिक्षुनीहरू भएको अनि उपासिका र के अरे उपासिका र उपासिकी रे उपासिक र उपासिकी उपासिक्नी त्यो त्यस्तो चारवटा अनि भएको अनि के अरे स्थानलाई अनि युलउ भन्छ युलउ त्यसमा जन्म लियो भनेदेखि आफूलाई धर्म गर्नु मौका चाहिँ मिल्छ यो एउटा हो अब एउटा चाहिँ के छ भनेदेखि यो ठिक छ अब यसरी गरेर अनि धर्म फैलाएको अनि धर्म फैलाएको अनि स्थान धर्म फैलाएको अनि युल लकर्सा क्षेत्र धर्म फैलाएको क्षेत्रमा हामी जन्म लियो भनेदेखि धर्म प्राप्त हुनुमा फाइदा छ त्यसो कारणले दोस्रोमा चाहिँ यो तेस्रोमा चाहिँ वाङ्बो छावा वाङ्बो छावा भने तेस्रोमा चाहिँ यो पूर्ण इन्द्रिय सम्बन्ध भनेको छ अब पूर्ण इन्द्रिय सम्बन्ध भने चाहिँ हामी धर्म गर्नु बेलामा हामीलाई हाम्रो यो विवेकहरू अनि राम्रो हुनुपर्छ त्यो अब बाउला त्यस्तो भयो भनेदेखि धर्म गर्नु सक्दैन त्यसो कारणले अहिले यो भनेको हो अनि चौथोमा चाहिँ अवि अविपरीत कर्म अविवर अविपरीत कर्म भने चाहिँ अनि त्यो के भन्छ सम्बोध लेबीमा चाहिँ अनि छामेङ्गाईले भनेको छ अनि आफ्नो कृपा ठुलो भएको आफ्नो पितालाई मार्नेको कार्य के भन्छ अकुशल एउटा त्यही दोस्रो गरेर आफ्नो आमालाई मारेको अकुशल कर्म गरेको त्यस्तै गरेर अर्हतहरू मारेको अनि त्यो गिन्दुङ्गी भिक्षु सङ्घमा अनि छुटाएको कार्य अनि बुद्धलाई हान्ने गर्छु भन्ने मार्छु भन्ने सोच अनि त्यो गरेर चाहिँ कार्य अकुशल कार्यहरू गर्छ त्यस्तो 5वटा अकुशल कार्य छ त्यस्तो गर्यो भनेदेखि अनि यो के भन्छ सम्बुद्ध लिपिमा लेथा लोक्पा भन्छ त्यस्तो गर्यो भनेदेखि लेथा लोक्पा त्यस्तो नगर्यो भनेदेखि लेथा मलोक्पा त्यसो कारणले अहिले यहाँ अविपरीत कर्म भने चाहिँ त्यस्तो कर्म 5वटा नगरेको भनेको हो किनभनेदेखि त्यस्तो 5वटा कर्म गर्यो भने त्यसको पापले अनि धर्म गर्नुमा धेरै अनि दोष धेरै नोक्सान धेरै बेफाइदा हुने त्यस्तो छ त्यसो कारणले त्यस्तो नराम्रो 5वटा कर्म नगरेको भनेको अब छोटोमा चाहिँ धर्म पाँचौँमा चाहिँ धर्मप्रति श्रद्धा हो त्यो त हुनुपर्छ नि धर्मप्रति श्रद्धा नभएदेखि धर्म गर्दैन त्यसो कारणले त्यो चाहिन्छ 5 अनि 6मा चाहिँ संसारमा बुद्धको आगमन हुनु अब हामी आफै धर्म गर्नुको लागि यो के भन्छ संसारमा बुद्धको धर्म चाहिँ बस्नु पर्यो नि बुद्धको धर्मै संस्कारमा बुद्धको धर्मै छैन भनेदेखि हामी बुद्ध धर्मलाई धर्म गर्नु सक्दैन त्यसो कारणले त्यो हुनुपर्छ भनेको अब 7मा चाहिँ अनि त्यो सत धर्मको देशना गर्नु भनेको छ
यो संसारमा बुद्ध धर्म भएर पनि यदि आफैलाई गुरुहरूले सद्धर्म देशना दिनु नभएदेखि हामी धर्म जान्दैन नजान्यो भनेदेखि गर्दैन त्यसो कारणले साथमा सात धर्मको देशना गर्नु भने त्यो पनि एउटा लाभ आठमा चाहिँ शासनको स्थित हुनु शासनको स्थित हुनु भने चाहिँ त्यो सम्पूर्ण लेबीमा टेम्पा नेपा भनेको छ नि बुद्धको धर्म चाहिँ बुद्धले दिनु भएर अहिले समयमा भने बुद्ध धर्म चाहिँ रहनुपर्छ भएको हुनुपर्छ त्यसो कारणले त्यो भनेको नौमा चाहिँ उसको धर्मको अनुयायी हुनु हो अब बुद्धले धर्म देशना गर्नुभएको समयमा हामी भएर त्यो मात्रै नभएर गुरुले पनि धर्म चाहिँ आफैलाई दिएर हामी आफै पनि त्यो धर्मलाई मानेर अनि हामी आफै बुद्ध धर्ममा प्रवेश हुनुपर्छ त्यसो कारणले अहिले यो धर्मको अनुयायी हुनु भने चाहिँ बुद्धको चेला भनौँ कि बौद्ध हुनु भन्ने हो त्यसो कारणले हामी आफै पहिला बौद्ध हुनुपर्छ बौद्ध भयो भने अनि हामीले बुद्ध धर्महरू सबै गर्नु सक्ने त्यो हुन्छ चुबा 10मा चाहिँ अरूको प्रति सही धायता सरी धायता यो सम्पूर्ण लेबीमा चाहिँ यो लेखेको छ शेन जिन्दा सोकी राङला निङ चाहिँ फ्यान तक्पा भनेको छ यो मैले यहाँ सजिलोदेखि भन्यो भनेदेखि आफैले धर्म गर्नु बेलामा अनि कोही मान्छेले आफूलाई तिमी धर्म गर तिमी धर्म गर्नु सक्नुको लागि खानादेखि लिएर सहयोग हामी गर्छु भनेर माया दयाद्वारा गर्ने मान्छे छ भनेदेखि अहिले यो 10औं अनि गुण चाहिँ प्राप्त हुने हो त्यो भनेको अब हामीले थाहा हुनुपर्ने के छ भनेदेखि हो अहिले भनेको 10 सम्बन्धको पहिचान भनेर मैले अहिले भने नि यो चाहिँ आफूलाई प्राप्त भएको छ कि छैन हेर्नुपर्छ आफै मान्छे हो पहिलेदेखि आफै मान्छे हो कि होइन मान्छे हो भनेर चाहिँ थाहा हुने त्यही दोस्रो गरेर अनि म चाहिँ जन्म कहाँ लिएको छ धर्म भएको ठाउँमा जन्म लिएको छ कि भिक्षु र भिक्षुनी उपासिकाहरू भएको ठाउँमा अनि जन्म लिएको छ कि छैन हेरेर छ भनेदेखि त्यो पनि हामीले प्राप्त भएको छ यस्तो गरेर चाहिँ 10वटा एक गरेर 1 देखि 10 सम्म मलाई 1 देखि 10 सम्म अनि सम्पदको पहिचान जो भनेको चाहिँ मलाई प्राप्त भएको छ हो मैले धर्म गर्नु सक्छ भने यसरी सम्झिनुपर्छ अब यहाँसम्म चाहिँ अनि त्यो सक्यो 18 पहिचान चाहिँ सक्यो अब यिनीहरू थेन्छेवा भनेको छ थेन्छेवा भने चाहिँ अब यहाँ नेपालीमा यहाँ छ नि दोस्रो छान सम्बत महाआर्ताको बारीमा अब यो अब छोटकरीमा भन्यो भनेदेखि छान सम्बत महाआर्ताको विषय त्यो चाहिँ हो यसलाई अनि सम्पूर्ण लेबीमा निपथेन्छेवा भनेको चाहिँ त्यो अब यसमा 3 प्रकारको अनि त्यो चाहिँ थाहा हुनुपर्छ त्यसो चाहिँ यहाँ छ नि यहाँदेखि सुरु हुन्छ यहाँ नम्बर 1 चाहिँ छुट्यो रहेछ यहाँ भयो आसियाको भने यहाँबाट हो
आस्थियाको अनि अपेक्षा महाअर्थ भनेको छ। यो सम्बोधन लेबेमा नेकबल त्यो त्यो थेन्छवा भनेको यो पहिला हो, नम्बर 1 हो यो चाहिँ। आस्थियाको अपेक्षा महाअर्थ, यसको मतलब चाहिँ के हो भनेदेखि मैले यस्तो अघि भनेको जस्तो मानव जीवन यस्तो पायो भने मैले महाअर्थ मैले प्राप्त गर्न सक्छ भनेको। यो महाअर्थमा तीनटा छ। एउटा चाहिँ के हो, नेकबल त्यो त्यो थेन्सेवा भने चाहिँ आस्थ्याको अपेक्षा महाअर्थ मैले प्राप्त गर्न सक्छ भनेको छ। अब यो कसरी हो भनेदेखि यदि मैले पाएको यो मानव जीवन प्रयोग गरेर यही जन्ममा मैले अनि त्यो अब ज्ञानहरू शिक्षाहरू ज्ञानहरू अनि हामीले जो चाहेकोहरू छ त्योहरू सबै मैले यो जीवन चाहिँ प्रयोग गरेर मैले प्राप्त गर्न सक्छ भन्ने त्योलाई भनेको सोच। आस्थियाको भने चाहिँ यो जीवनको फाइदाहरू, यो जीवनमा चाहेको कुराहरू सबै यो जीवनद्वारा प्राप्त गर्न सक्छ, यो मानव जीवन पाएको कारणले सक्छ भने त्यो एउटा। थर्तुलो निप थर्तुलो त्यो थेन्चवा भने चाहिँ यहाँ छ। दोस्रो यो दोस्रो चाहिँ यहाँ छ नि अन्तिमको अपेक्षा महाअर्थ भनेको छ। अब यो चाहिँ के हो भनेदेखि अन्तिमको भन्ने चाहिँ त्यो हो, यदि मैले यो मानव जीवन प्रयोग गरेर मैले भविष्य अब यसो भनौँ न त्यो के भन्छ मोक्षको अनि ज्ञानहरू गुणहरू प्राप्त गर्छु भन्दै गर्नु सक्छ भनेको हो। त्यो मात्र नभएर मैले यही मानव जीवन प्रयोग गरेर अनि बुद्धको ज्ञान गुणहरू पनि प्राप्त गर्नु सक्छ भन्छ। नेले थर्पत थम्जे खेम्बा भनेको छ हो। त्यो दुईटै मोक्ष र अनि बुद्धको ज्ञान गुणहरू सबै यदि मैले चाह्यो भने मेरो यही मानव जीवनद्वारा प्रयोग गरेर प्राप्त गर्न सक्छ भने त्यो हो त दिएको छ। अब तेस्रो चाहिँ के हो भनेदेखि तेस्रोमा चाहिँ तेस्रोमा प्रत्येक दिन तथा प्रत्येक क्षणको अपेक्षा महाअर्थ भनेको छ। त्यो के हो भनेदेखि यदि मैले पाएको यो मानव जीवन प्रयोग गरेर एक एक दिनको भित्र एक एक घण्टाको भित्र एक एक मिनटको भित्र मैले यदि धर्म गर्यो भने मैले धेरै धर्महरू गर्न सक्छ। एक मिनटमा पनि मैले बुद्ध धर्म सङ्घ रत्नको अनि याद गरेर अनि उहाँको चरणमा जाने अभ्यास गर्न सक्छ। एक एक मिनटको भित्र बुद्धिचित मैले अभ्यास गर्न सक्छ। शून्यताको विषयमा मैले अभ्यास गर्न सक्छ। त्यो मात्र नभएर तन्त्रा त्यस्तोहरू पनि गर्न सक्छ। त्यसो कारणले मैले यस्तो मानव जीवन पाएर एक एक मिनटमा पनि मैले धेरै अनि महत्त्वपूर्ण धर्म अभ्यासहरू गर्न सक्ने रहेछ। त्यो कारणले यो गर्न सक्ने कारण के हो, मैले यो मानव जीवन पाएर हो भनेर चाहिँ सम्झिने हो। अब त्यसमा उदाहरणमा बुद्ध शाक्यमुनिले बुद्धता प्राप्त गर्न सक्ने कारण के हो भने उहाँले मानव जीवन पाएको कारण हो। त्यस्तो गरेर निङमा कक्यु साक्य घिलुको भित्र महासिद्धि महापण्डित महागुरुहरू धेरै ज्ञान प्राप्त भएको झुझुमिलाहरू यही जीवनमा बुद्धता प्राप्त गर्न सक्ने कारण के हो, झुझुमिलाले मानव जीवन पाएको कारण हो। झुझुमिला रेपाको मानव जीवन र अहिले हामीले पाएको मानव जीवन एउटै हो। म पनि मान्छे हो, हामी पनि मान्छे हो, झुझुमिला पनि मान्छे हो। तर उहाँले आफ्नो मानव जीवन राम्रो प्रयोग गरेर यही जन्ममा बुद्धता प्राप्त गर्न सक्यो। त्यसो कारणले हामीले पनि त्यस्तो मानव जीवन चाहिँ पाएको छ भनेर चाहिँ सम्झिनुपर्छ।
अब सुम्बङ्यकावा अब सुम्बङ्यकावा तेस्रो चाहिँ अनि मानव जीवन भने चाहिँ धेरै प्राप्त गर्नु गाह्रो भनेको विषयमा हो सुम्बङ्यकावा तेस्रो है तेस्रो चाहिँ दुर्लभ क्षण सम्बन्धको विषयमा बारेमा हो है अब त्यसमा गुरुहरूको उपदेश बमोजिम भन्ने हो भनेदेखि सर्वप्रथम भन्ने हो भनेदेखि है त्यसो अब यसमा चाहिँ तीन छ तीन है तीन छ त्यसो यो हो सर्वप्रथम कसो उदाहरण हो उदाहरणद्वारा या उदाहरणद्वारा अनि पाउने अब यो भनेको पे गर्ने नेकावा भन्ने चाहिँ कसरी भन्छ भनेदेखि उदाहरणद्वारा सम्बद्ध कसो क्षण सम्बद्ध दुर्लभ क्षण सम्बद्ध भनेको दुर्लभ क्षण सम्बद्ध अब त्यसमा तीन एउटा चाहिँ उदाहरणद्वारा दुर्लभ क्षण सम्बद्ध भन्ने चाहिँ यो हो एउटा पहिलो दोस्रो चाहिँ दिन अङ्गिठिमदोआ दिन्छ अब दोस्रो चाहिँ यो हो त्यसपछि हेतु भनेको छ नि त्यसपछि हेतु यो दोस्रो यो हो हेतुद्वारा अनि के अरे हेतुद्वारा दुर्लभ क्षणको विषयमा अनि तथा यो तेस्रो चाहिँ फलद्वारा अनि दुर्लभ क्षण तीनटा छ तीनटा घ्युको पेयको नियकावा घ्युको नियकावा अनि ड्रिब्युको नियकावा भनेर तीनटा छ तीनटा यो तीन हो अब त्यो चाहिँ छोटकरीमा भन्ने हो भनेदेखि अब पहिला चाहिँ यहाँदेखि हुन्छ यहाँदेखि भनेको छ अब हामीले जान्नुपर्ने कारण चाहिँ यो हो म यसमा यो भन्छु होइन बुद्ध शाक्य मुनिले यसरी के भन्छ बुद्ध शाक्य मुनिले यसरी भन्नुभएको छ हाम्रो यो संसारमा दुलो कति छ भनेदेखि गर्नु नसक्ने दुलोहरू छ नि त्यही जस्तो गरेर त्यो उदाहरणमा राखेर दुर्गति लोकदेखि सुगति लोकमा अनि जन्म लिने चाहिँ अनि होइन दुर्गति लोकदेखि दुर्गति लोकमा जन्म लिने र सुगति लोकदेखि दुर्गति लोकमा जन्म लिने अनि व्यक्ति अनि प्राणी कति छ भनेदेखि हो अहिले भनेको जस्तो यहाँ संसारमा जति भएको दुलोहरू छ नि त्यो जस्तो धेरै छ भनेको छ अब के अरे सुगतिदेखि सुगतिमा अनि जन्म लिने र दुर्गतिदेखि सुगतिमा जन्म लिने व्यक्ति प्राणी कति छ भनेदेखि बुद्ध शाक्य मुनिको नील रोए औँलाको नङले यसरी यो दुलो टिप्यो भने कति हुन्छ त्यति कम्ती छ भनेको छ हो यसरी भन्नुभएको चाहिँ अनि के अरे उदाहरणद्वारा भनेको उदाहरणद्वारा दुर्लभ क्षण भने चाहिँ यसरी भन्ने दुर्लभ क्षण सम्पत्ति भने चाहिँ यो अब त्यसपछि दोस्रो घ्यु गोने अब धेरै त खेचेजुती महत्त्वपूर्ण चाहिँ यो हो दोस्रो हेतुद्वारा अनि दोस्रो चाहिँ हेतुद्वारा पाउनु अति दुर्लभ
भनेको विषयमा अब यसमा चाहिँ यो धेरै राम्रो बनेको छ यो के अरे चतुशतकमा चाहिँ यसरी भन्नुभएको छ यो यो चाहिँ धेरै राम्रो छ किसिङिचुले त्यो नेपालीमा पढ्नुहोस् त धेरै दोस्रो प्राय दो चतुशतकमा खदुलो चतुशतकमा प्राय मनुष्यहरू अनर्थको पक्ष ग्रहण गरिन्छ तसर्थ सामान्य मानिसहरू धेरै जस्तो निश्चय नै दुर्गतिमा जान्छन्। अब यो चाहिँ धेरै त्यो रहेछ महत्त्वपूर्ण रहेछ अब यसमा चाहिँ के भन्नुभएको छ भनेदेखि फेमुछेने मेनाम्ने थाम्बामा छोइन्जी थेन सुसु के भने फेचेङ यापर डो है अब धेरै अनि जान धेरै प्राणीहरू चाहिँ भनेको छ धेरै सामान्य प्राणीहरू चाहिँ अनि के अरे मृत्यु भएको पछि अनि कहाँ जन्म लिन्छ भनेदेखि दुर्गतिमा धेरै नै जन्म लिन्छ भनेको छ त्यो कारण के हो त्यसमा कारण चाहिन्छ नि कारण के हो भनेदेखि धेरै अनि सामान्य अनि व्यक्तिहरूले प्राणीहरूले चाहिँ अनि जहिले पनि अनि जहिले पनि अकुशलको अनि कार्य गर्छ अकुशलको कार्य गरेको कारणले अकुशलको कर्म बनाउँछ अकुशलको कर्म बनाएर त्यो कर्मद्वारा चाहिँ कारणले अनि दुर्गतिमा चाहिँ जन्म लिन्छ यसरी भन्नुभएको छ यो धेरै राम्रो हो नि त्यसो कारणले हामी यो मानव जीवन प्राप्त हुने भने चाहिँ गाह्रो मानव जीवन प्राप्त हुनुको लागि कमसे कम शील राम्रो हुनुपर्छ नि शील राम्रो हुने भन्ने त्यो के हो 10 अकुशल कर्म अनि त्यागेर 10 कुशल कर्म अनि गर्नुपर्छ त्यो 10 कुशल कर्म गरेको कर्मले अनि मानव जीवन मान्छेको जीवन यस्तो चाहिँ प्राप्त हुनु त्यसो कारणले यो गाह्रो हो अहिले हामीले पाएको मानव जीवन चाहिँ हामीले पहिलो जन्ममा अकुशल कार्यहरू त्यागेर कुशलको 10 कुशल कर्म गरेको कारणले अहिले पाएको यदि हामीले यो जन्ममा अकुशल कार्य चाहिँ छोडेर कुशल कर्म अनि हामीले नगर्यो भने फेरि हाम्रो पछिको जन्म चाहिँ दुर्गतिमा जन्म लिनुपर्ने हुनसक्छ त्यसो कारणले अहिले यो कारणहरू चाहिँ राम्ररी सम्झिनुपर्छ विचार गर्नुपर्छ दिने हो त सुम्बा ड्रिवम ठाङ्गी गोने न्याकावा अब यो चाहिँ सजिलो छ यसमा चाहिँ के भनेको छ भनेदेखि यहाँ छ नि यो घिसिङ एकचोटि पढ्नुहोस् त तेस्रो फल सैदिनमा तेस्रो फल अथवा सङ्ख्याद्वारा पाउन अति दुर्लभ भनेको सुगतिको विपरीत दुर्गतिमा हेऱ्यो भने सुगति प्राप्त हुनु पनि अति दुर्लभ हुनु चाहिँ सुगतिभन्दा पशुको सङ्ख्या धेरै र पशुको सङ्ख्याभन्दा प्रेतको सङ्ख्या धेरै र प्रेतको सङ्ख्याभन्दा नर्कको सङ्ख्या धेरै हुन्छन् भन्नुभए अनुसार हो अब यो फलद्वारा भन्ने चाहिँ यसो हो हामीले राम्रो यसो हेर्नु त हामी यो सुगतिमा भएको अब देवा र मान्छे भन्छ नि यो भन्दा पशुहरू चाहिँ धेरै हुन्छ पशुभन्दा प्रेतहरू चाहिँ धेरै नै हुन्छ त्यसो कारणले मान्छेको जीवन प्राप्त हुने सुगति लोक अनि लोकमा जन्म लिने भने चाहिँ अनि धेरै गाह्रो हो भने चाहिँ त्यो यसरी हिसाब गर्दाखेरि थाहा हुन्छ भनेको छ अब अन्तिममा अब यहाँसम्म मैले भन्नु चाहेको अघि के अरे 3 प्रकारको विषय छ नि त्यो चाहिँ यहाँसम्म हो अघि भन्नुभएको त्यो पहिलो क्षण सम्बन्धको पहिचान
दोस्रो क्षण सम्बन्धको महा अर्थात् तेस्रो दुर्लभ क्षण सम्वाद भन्ने यो तीनको विषयमा चाहिँ मैले भनिसकेँ। अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भनेदेखि छोटकरीदेखि हामीले अनि अभ्यास कसरी गर्नुपर्छ, यस्तो मानव जीवन पाएकोमा हामीले के गर्नुपर्छ भनेको विषयमा भन्छु। अब यो चाहिँ अब यहाँ छ नि तिप्ति सम्बोधन लेबीमा नेकल थेन्जु थयो छावा भनेको छ। अब म छोटकरीमा के भन्न चाहन्छु भनेदेखि हामीले अनि अहिले अगाडि भनेको त्यो तीनहरू सम्झेर विचार गरेर अन्तिममा हामीले के अभ्यास गर्नुपर्छ भनेदेखि यहाँ छ नि पहिला चाहिँ यो हो ठिक चाहिँ गेवेसिङले पहिले एकछिन है, यहाँ छ नि यो खोलाहरू सबै के देखाएको छ भनेदेखि खोरुए घ्याछो भनेर संसारको अनि के अरे समुद्र भन्ने चाहिँ यसको यो चिनाएको हो। अब यो भित्रमा धेरै त्योहरू छ नि पशुहरूदेखि लिएर यो घरहरूदेखि छ नि संसारमा धेरै के अरे प्राणीहरू छ भनेको छ। अब हामी संसारमा जन्म लिएर दुःखमा हामी जिएर बसेको प्राणीहरूले अब हामी के गर्नुपर्छ भनेदेखि हामीले अहिले मानव जीवन पाएको बेलामा अनि हामीले यहाँ छ नि यसरी बाटो देखाएको छ नि यसरी गरेर चाहिँ त्यो मोक्ष प्राप्त गर्नुपर्छ। त्यसपछि बिस्तारै बिस्तारै बुद्धता प्राप्त गर्नुपर्छ भनेको छ। यदि हामीले यो संसार छोडेर मोक्ष प्राप्त गर्नु र के अरे बुद्धता प्राप्त गर्नु हो भनेदेखि के गर्नुपर्छ भनेदेखि 3 नम्बर 1 यो हो न्यान भनेको छ। सुन भनेको के सुन भनेदेखि ठेक्वा छिम्पी गेवेसिङले दम्गा न्याम्बा भनेको छ। अनि महागुरुद्वारा अनि हामीले बुद्धको धर्म देशनाहरू सबै सुन्नुपर्छ भनेको छ। अब त्यसपछि के गर्नुपर्छ भनेदेखि यहाँ सेम भनेको छ। सेम भने चाहिँ दमागी खोद्यो तक्सिन सेम्बा भनेको बुद्धको धर्मको देशनाहरू सबै सुनेर अनि त्यसको विषयमा चिन्तन गर्नुपर्छ भनेको छ, विचार गर्नुपर्छ भने त्योहरू सबै अनि जानकार हुनुको लागि चिन्तन गरेर जानकार गर्नुपर्छ भनेको छ, अध्ययन गर्ने। अब त्यसपछि के गर्नुपर्छ भनेदेखि यहाँ गोम्बा भनेको छ। गोम्बा भनेमा दम्गा थियो छुलसी यसलाई छेद्यो गोम्बा भनेको चाहिँ अब यो धर्म जो हामीले धर्म सुनेको र चिन्तन गरेको धर्महरू जानकार भइसकेहरू सबै अनि ध्यान र अभ्यासमा लिएर ध्यान अभ्यास गर्नुपर्छ भनेको छ। अब ध्यान अभ्यास गर्दै गर्दै गयो भनेदेखि अनि तया त गदी पारा समगदी बुद्धि सोहा भनेर 5 मार्ग प्राप्त हुने। त्यसपछि मोक्ष र बुद्धि अनि बुद्धि भूमिमा हामी पुग्छ। यो चाहिँ हामीले गर्नुपर्ने हो। अब आज यति राख्छु, समय पनि भयो। मेरो विचारमा 1 घन्टा र 10 मिनट त्यो चाहिँ त्यो गरेको हो। अब अहिले 1 घन्टा र 15 चाहिँ गएछ। अब यहाँ राख्छु। अनि अन्तिममा सबैलाई फेरि तसिदेले नमस्कार भन्न चाहन्छु। तपाईहरुले धर्मलाई ध्यान दिएर सुन्नुमा धेरै खुसी लाग्यो। अनि निरन्तर रूपले यसरी धर्मलाई चाहिँ अनि ध्यान दिनुहोस् भनेर अनुरोध गर्दछु। अब अन्तिमको प्रार्थना। जम्बे पाओ छितरे खेम्बा कुन्दो जम्बो तेया देशेन्डे तेदा कुन्जी जेसो दाल क्यावान देदा तमजे रब तुंगो तुसम शेबे क्यावा तमजे गो वाकांगो छोदो दाक्षिण गेवे चावान देगे सांबो चेचे रब तुंगो गे
파마 심제 탐제 대단 된게 챙겨로 탐제 따도 장주 선바 가는 수시 대다 고인게 뭐놈 좁교로 제 자교 남만 남게 자시쇼 이담 하조 남게 마다 가는 남게 자시 최경 소만남 자시쇼 토지체